हाम्रो नीति कार्यक्रममा कोरोनालाई महत्त्व दिएका छौँ। यसलाई नियन्त्रण गर्ने र निर्मूलन गर्ने, कोरोना मुक्त नेपाल हाम्रो पहिलो प्राथमिकता भएको छ। सभामुख महोदय, मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो हो। बस्ने व्यवस्था मिलाइदिनु हुनु महासचिवजीलाई म निर्देश गर्छु। बस्ने व्यवस्था तलबाट सहज हुन्छ त, तलबाट सहज हुन्छ त बसेर यहाँबाट देख्न सजिलो, देख्न सकिँदैन, यतै गर्नुपर्छ। त्यहीँ बस्छ, यहाँ अलिक अलिक कुर्सी छैन एउटा, यता कसो होला त, त्यहाँ राख्दा कुर्सी चेन्ज गर्ने। गुड, ल त यो त ठिकै छ नि, होइन कुर्सी सहज हुन्छ, ठिक छ, ठिक छ, अब ठिक छ। सामान्य सभामुख महोदय, सभामुखज्यूलाई बिचमा अलिकति इन्टरप्ट गर्नु परेकोमा क्षमा प्रार्थी छु। मेरो त्यो अपरेसनको कारणले खुट्टामा अलिकति समस्या भएको हुनाले उभिन गाह्रो परेको हो लामो समय। र हाम्रो सम्पूर्ण प्रयास अहिले यति बेला कोरोना भाइरस मुक्त देश बनाउने कुरासँग केन्द्रित छ। यति बेला पनि, यसभन्दा पछि पनि, नीति कार्यक्रममा पनि उल्लेख भएको छ, हाम्रो प्रयास स्वास्थ्य सम्बन्धी हाम्रो नीतिको केन्द्रबिन्दु स्वस्थ नागरिक बनाउनु हो र निरोगी नेपाल हाम्रो मूल ध्येय हो। प्रतिरोधी क्षमताको विकास, निरोगी व्यक्तिहरूको निर्माण र कोरोनाको पनि अहिलेसम्म खास भन्ने हो भने प्रतिरोध र प्रतिरोधी क्षमता नै यसको उपचार हो, अरू औषधि बनेको छैन।